दिपेन्द्र, तिमीले आज मेरो बर्थडेमा यस्तो गिफ्ट दिन्छ भनेर मैले इमेजिन पनि गरेको थिएन। वाह दिया वाह, हिजो तिम्रो लागि जो फुल जस्तै थियो आज काँडा भयो हैन? सम्झ्यौ कि कतै तिमीले मलाई दुखेर आयो छाती मेरो, तिमी त गयो भुलेर मलाई खुसी पनि गयो खोजौ म कहाँ। सम्झ्यौ कि कतै रसायो यहाँ आँखा मेरो, भुलेको छैन मैले तिमीलाई, तिमी बिना एक्लै भए म यहाँ। सम्झ्यौ कि कतै मन पर्ने संसार तिमी एउटै थियौ, मन मिल्ने मान्छे पनि तिमी। मन पर्ने संसार तिमी एउटै थियौ, मन मिल्ने मान्छे पनि तिमी। र प्रिय मेरो भन्नु यहाँ। सम्झ्यौ कि कतै ती बाचा खिर भुल्यौ किन मलाई न जाति ठाने सबले यहाँ। सम्झ्यौ कि कतै तिमीले मलाई दुखेर आयो छाती मेरो। सम्झ्यौ कि कतै तिमीले मलाई रसायो यहाँ आँखा मेरो। सम्झ्यौ कि कतै अरे दिपेन्द्र होइन? दिया होइन? हो। बुढी भइछ, कपाल पनि फुलेछ, तर पहिलाको जस्तै राम्री छौ। तिमी पनि त बुढो भएछौ नि। जाउँ एउटा त्यहाँ बसेर गफ गरौँ।
बस बस। अनि तिम्रो बिहे बालबच्चा पनि त भयो होला नि? गरे प्रकृतिसँग। को प्रकृति? खै फोटो हेरौँ न। यो हावा, पानी, खोला, वातावरण यही त हो नि मेरो परिवार। अनि तिमीले बिहे गर्यौ? छैन, तिमी जस्तो कहाँ भेट्नु। अनि तिमी मसँग बिहे गर्छौ त? दिपेन्द्र, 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 दिपेन्द्र। सम्झ्यौ कि कतै तिमीले मलाई दुखेर आयो छाती मेरो। तिमी त गयौ भुलेर मलाई, खुसी पनि गयो खोजौ म कहाँ। सम्झ्यौ कि कतै तिमीले मलाई रसायो यहाँ आँखा मेरो। भुलेको छैन मैले तिमीलाई, तिमी बिना एक्लै भए म यहाँ। सम्झ्यौ कि कतै